हामी चाहिँ यो भिडियोमा चाहिँ भेन्चुरीमिटरको न्युमेरिकल कसरी गर्छौँ त्यो हेर्न गइरहेको छौँ। अब हामीलाई यो क्वेसनमा के दिएको छ भन्दा फेरि अ भेन्चुरीमिटर विथ अ 15 सेन्टिमिटर डायमिटर एट इनलेट एन्ड 10 सेन्टिमिटर थ्रट डायमिटर थ्रट इज लेड विथ इट्स एक्सिस होरिजेन्टल एन्ड इज युज फर मेजरिङ द फ्लो अफ वेल अफ स्पेसिफिक ग्राभिटी 0.9। द वेल मर्करी डिफरेन्स अफ मेनोमिटर शोज अ गज डिफरेन्स अफ 20 सेन्टिमिटर इज युम कफिसियन्ट अफ मिटर एट 0.9 एन्ड क्यालकुलेट द डिस्चार्ज। हामीलाई डिस्चार्ज रेट क्यालकुलेट गर्नु भनेर दिएको छ। यानि कि हामीसँग चाहिँ एउटा भेन्चुरीमिटर छ अरे र यो भेन्चुरीमिटरको चाहिँ इनलेट डायमिटर चाहिँ हामीलाई दिएको छ अरे 15 सेन्टिमिटर र यो बिचको जुन सानो यो पाग होइन सानो पाग जस्तो देखिरहेको छौँ यसलाई चाहिँ हामी थ्रड भन्छौँ। यसको चाहिँ डायमिटर हामीलाई 10 सेन्टिमिटर दिएको छ अरे र यसलाई चाहिँ हामीले भेन्चुरीमिटरलाई चाहिँ हामीले होरिजेन्टल एक्सिसमा चाहिँ हामीले राखेको छौँ अरे र यो भेन्चुरीमिटर चाहिँ हामी 0.9 स्पेसिफिक ग्राभिटी भएको वेलको फ्लो रेट मेजर गर्नको लागि हामीले युज गरेको हो अरे र यो भेन्चुरीमिटरमा चाहिँ ओयल डिफरेन्स म्यानोमिटरले चाहिँ यहाँ अब ओयल डिफरेन्स म्यानोमिटर होइन हामीले चाहिँ अब ओयल मर्करी डिफ्रेन्सियल म्यानोमिटर युज गर्दाखेरि चाहिँ हाम्रो यहाँ गज डिफरेन्स चाहिँ 20 सेन्टिमिटर देखायो अरे क्या होइन। यदि हामी चाहिँ यहाँ अब कफिसियन्ट अफ मिटर 0.98 हो भनेर यदि हामीले यहाँ एज्युम गऱ्यौँ भने हाम्रो चाहिँ डिस्चार्ज रेट कति आउँछ त्यो निकाल्नु भनेको छ क्या। भेन्चुरीमिटरमा चाहिँ को केसमा चाहिँ हाम्रो डिस्चार्ज रेट निकाल्ने फर्मुला हामीसँग छ। डिस्चार्ज रेट भनेको चाहिँ क्यू भनेको चाहिँ सिडी यानि कि कफिसियन्ट अफ मिटर इन्टु A1 यानि कि एरिया क्रस सेक्सन एरिया अफ इनलेट इन्टु A2 यानि कि क्रस सेक्सन एरिया अफ थ्रट रुट अन्डर 2g यानि कि एसिलेसन ड्यु टु ग्राभिटी डेलियज भनेको डिफ्रेन्स इन हाइट। यहाँ जुन हाम्रो चाहिँ गज डिफ्रेन्स दिएको छ नि 20 सेन्टिमिटर यो चाहिँ हाम्रो मर्करीको फर्ममा हो क्या। अब हामीले चाहिँ यो के को भन्दाखेरि ओयलको फ्लुइड फ्लो हामीले क्यालकुलेट गर्नुपर्ने हो भनेपछि यसलाई चाहिँ हामीले केमा भन्दाखेरि ओयलको फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। यानि कि यो डेलियज भनेको चाहिँ ओयलको फर्ममा हो हामीलाई क्वेसनमा दिएको छ मर्करीको फर्ममा बाई रुट अन्डर A1² - A2² मैले A1 A2 के हो मैले क्वेसनमा भनिसकेँ। अब हामी यो फर्मुला युज गरेर चाहिँ भेन्चुरीमिटरको केसमा हामीले डिस्चार्ज रेट हामी निकाल्न सक्छौँ। अब अघि मैले कुरो गरेँ जुन यो गज डिफ्रेन्स हामीले 20 सेन्टिमिटर दिएको छ नि यो चाहिँ हाम्रो मिटर अफ मर्करीको फर्ममा हो क्या। अब यसलाई चाहिँ हामीले मिटर अफ ओयलको फर्ममा कन्भर्जन गर्नुपर्नेछ भनेपछि गज डिफरेन्स डेलियज हाम्रो के हुने भयो भन्दाखेरि यक्स ब्राकेट यसएल बाई यसएल -1 यानि कि गज डिफरेन्स इन टर्म अफ मर्करी यहाँ जुन हाम्रो 20 सेन्टिमिटर छ नि यही हाम्रो यक्स भयो ब्राकेट र यसएच बाई यसएल। अब यो कुन केसमा यो फर्मुला युज गर्ने कुन केसमा यो फर्मुला युज गर्ने भनेको चाहिँ जब यदि हाम्रो होइन यो भेन्चुरीमिटरमा फ्लो गरेको फ्लुइडको डेन्सिटी चाहिँ स्पेसिफिक ग्राभिटी चाहिँ यो म्यानोमिटरमा भएको फ्लुइडको ग्राभिटीको कम्पेरिजनमा यदि घटी हुन्छ भने यो केसमा चाहिँ हामीले यो फर्मुला युज गर्छौँ। यदि होइन यहाँ फ्लो गरेको फ्लुइडको डेन्सिटी चाहिँ यो म्यानोमिटरको फ्लुइडको डेन्सिटीको कम्पेरिजनमा चाहिँ बढी छ भने यो केसमा चाहिँ हामी यो फर्मुला युज गर्छौँ होइन। अब हाम्रो केस भनेको त ओयल छ अब म्यानोमिटरमा मर्करी छ भनेपछि यहाँ हाम्रो लेस स्पेसिफिक ग्राभिटी भएको फ्लुइड फ्लो गरिरहेछ र हामीले भेन्चुरीमिटरमा हाई स्पेसिफिक ग्राभिटी भएको फ्लुइड युज गरिरहेको छौँ। हाम्रो यो केस भयो भनेपछि अब हामी यो फर्मुला युज गर्छौँ होइन। अहिले भर्खर मैले भनिसकेँ यस भनेको यक्स भनेको के हो ब्राकेट यस यस भनेको अब यो हाम्रो त त्यो अघि यो केस भयो नि त होइन भनेको यहाँ चाहिँ लेस स्पेसिफिक ग्राभिटी भएको फ्लुइडको केस र अब यहाँ चाहिँ मर्करी फिल भएको हामीले डिफ्रेन्सियल म्यानोमिटर युज गरेको छौँ भनेपछि यसको डेन्सिटी चाहिँ यसको कम्पेरिजनमा घटी छ होइन। भनेको अब यस यच भनेको चाहिँ के हो भन्दाखेरि स्पेसिफिक ग्राभिटी अफ ह्याभियर फ्लुइड बाई स्पेसिफिक ग्राभिटी अफ लाइटर फ्लुइड -1 गर्दाखेरि चाहिँ अब हाम्रो आउँछ के भन्दाखेरि गज डिफ्रेन्स इन टर्म अफ वेल आउँछ।
यदि होइन हाम्रो यहाँ फ्लो गरेको फ्लुइडको डेन्सिटी चाहिँ अब यो डिफ्रेन्सियल म्यानोमिटरमा भएको फ्लुइडको डेन्सिटीको कम्पेरिजनमा बढी थियो भने हामी अब यो फर्मुला युज गर्छौँ, यानि कि डेल यज भनेको चाहिँ हाम्रो यक्स ब्राकेट वान माइनस यस यल, यानि कि स्पेसिफिक ग्राभिटी अफ लाइटर फ्लुइड जुन हाम्रो चाहिँ यो म्यानोमिटरमा छ होइन यो केसमा, बाई स्पेसिफिक ग्राभिटी अफ हेभियर फ्लुइड जुन चाहिँ हामीले यो भेन्चुरीमिटरमा फ्लो गर्छौँ त्यही भयो। अब यो फर्मुला युज गरेर चाहिँ हामीले गज डिफ्रेन्स निकाल्छौँ इन टर्म अफ वेल, या चाहिँ हामीले यहाँ फ्लो गरिरहेको छौँ त्यसको टर्ममा हामीले निकाल्छौँ गज डिफ्रेन्स। त्यसै गरी यदि हामीलाई प्रेसरको टर्ममा दिएको छ भने चाहिँ हामीले प्रेसरको टर्ममा चाहिँ हामीले P1 माइनस P2 बाई रोजी फर्मुला युज गरेर चाहिँ हामीले डेलियस निकाल्न सक्छौँ। अब हामीलाई क्वेसनमा के गिभन छ हेरौँ। अब क्वेसनमा हामीलाई इनलेट डायमिटर D1 दिएको छ 0.15 मिटर, त्यसै अब डायमिटर दिएको छ भने हामीले क्रस सेक्सन एरिया A1 निकाल्न सकिहाल्छौँ होइन, भनेको अब π/4 D1 स्क्वायर, अब जहाँ हाम्रो D1 भनेको 0.15 छ हामीले त्यही हालेको र हाम्रो आयो A1 भनेको चाहिँ 0.176 मिटर स्क्वायर। त्यसै गरी थ्रडको डायमिटर दिएको छ हामीलाई 10 सेन्टिमिटर, यानि कि 0.1 मिटर, त्यस अब हामी यो थ्रडको पनि क्रस सेक्सन एरिया निकाल्न सकिहाल्छौँ होइन, हाम्रो क्रस सेक्सन एरिया यति आएको छ। त्यसै गरी हामीलाई कोफिसियन्ट अफ मिटर यानि कि सिडी दिएको छ 0.98, त्यसै गरी हामीलाई हाम्रो वेलको स्पेसिफिक ग्राभिटी दिएको छ 0.9 र हामीलाई चाहिँ मर्करीको स्पेसिफिक ग्राभिटी भनेको 13.6 भन्ने थाहा छँदैछ र गज डिफ्रेन्स चाहिँ हामीलाई मर्करीको टर्ममा दिएको छ 0.2 मिटर होइन। अब हामीले यसलाई चाहिँ हाम्रो यानि कि बिचमा अब यसमा फ्लो गरेको फ्लुइडको टर्ममा हामीले निकाल्नु पर्नेछ भनेपछि हामीले वेलको टर्ममा निकाल्नु पर्ने भयो होइन, मिटर अफ वेलको टर्ममा। अब हामी त्यही अघि भनेको फर्मुला हाल्छौँ, यानि कि डेल यच भनेको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यक्स ब्राकेट यस यच बाई यस यल माइनस वान हुने भयो। अब जहाँ यस यच भनेको स्पेसिफिक ग्राभिटी अफ हेभियर फ्लुइड, हाम्रो हेभियर के छ भन्दाखेरि मर्करी छ, मर्करीको भनेको 13.6, त्यसै गरी हाम्रो वेलको हामीलाई स्पेसिफिक ग्राभिटी दिएको छ 0.9 माइनस वान, गर्दाखेरि हाम्रो डेल यच कति आउने रहेछ भन्दाखेरि 2.822 मिटर अफ वेल अहिले हाम्रो बल्ल वेलको टर्ममा आयो। अब हामी चाहिँ यो सब भ्यालु चाहिँ हाम्रो डिस्चार्ज रेट निकाल्ने फर्मुलामा लगेर हाल्छौँ, यानि कि CD A1 A2 √2g डेलियज बाई √A1² माइनस A2² यहाँ लगेर हामी हाल्छौँ होइन। अब हामीलाई सिडी दिएको छ 0.98, हामीले A1 भर्खर माथि निकाल्यौँ 0.0176, A2 पनि माथि निकालेको छौँ 0.0078, √2g यानि कि एक्सिलरेसन ड्यु टु ग्राभिटी हामीलाई 9.8 भन्ने थाहा छँदैछ, भर्खर हामीले डेलियज निकाल्यौँ 2.822 होइन, त्यही हालेको हामीले डेलियजको ठाउँमा। त्यसै गरी A1 माथि निकाल्यौँ त्यसको स्क्वायर माइनस A2 पनि माथि निकालिएको छ होइन, यो A2 भयो त्यसको स्क्वायर। अब हाम्रो यो सल्भ गर्दाखेरि चाहिँ हाम्रो डिस्चार्ज रेट कति आयो भन्दाखेरि 0.063 मिटर क्युब पर सेकेन्ड, भनेपछि हाम्रो त्यो फ्लो गरेको वेलको डिस्चार्ज रेट चाहिँ 0.0634 मिटर क्युब पर सेकेन्ड रहेछ। यसरी नै हामी भेन्चुरीमिटर युज गरेर चाहिँ अरू फ्लुइड फ्लोहरूको हामी डिस्चार्ज रेट निकाल्ने न्युमेरिकल गर्न सक्छौँ।